प्लिज रवि लाने छ सरको नम्बर छ भने मलाई दिनु होला है तपाईँहरूले मलाई यति सहयोग गर्नुहुन्छ भने मलाई थाहा छ है म अहिले राख्छु मलाई गाह्रो भइरहेको छ त्यही भएर हजुरहरूले सक्नुहुन्छ भने यो काठमाडौँ सबै ठप पुगोस् है हेलो हेलो नमस्ते सबैजनालाई हजुर मैले कति कोसिस गरेँ है सिधा जनतामा पुगोस् भन्ने उयसमा सर्च गर्न खोजेको है फेसबुकमै तर हुनै सकेन म पढेको छुइनँ नि त पढ्नै आउँदैन मलाई हेरेको ट्राई गरेको हुन्न अनि मैले यहीँ दुबईमा छ कि एर्जेन्ट एउटा एर्जेन्ट यहीँ दुबईमा छ है त्यसको बुढी ओमनमा छ यहीँ अफिसमा होइन अनि नेपालमा एउटा छ है त्यसको नम्बर चाहिँ मसँग छ है उसको दिदीको छ बाहिर बाहिर भएको घर हो क्या भनेको मैले मैले भनेको ठिकै छ तँलाई मन पर्दैन मलाई पुऱ्याइदिए म अफिस जान्छु त्यहाँदेखि म उताबाटै जहाँ राख्छ त्यहाँ बस्छु भन्दाखेरि पनि के भन्छ तँलाई मैले एयरपोर्टबाट ल्याएको हो तँलाई मैले एयरपोर्टदेखि ल्याएको हो त मेरो खटनमा बस्ने हो 4 वर्ष अरे 4 वर्ष कहाँ गर्ने म र 2 वर्ष पो त मलाई थाहा छैन म पहिला कुवेत गएको हो है यति काम हराउँछ खान पनि दिँदैन अझ मोबाइल खोसिरहेका थिएँ है तपाईँहरू होइन तपाईँहरूलाई थाहा छ यति होइन सक्नुहुन्छ भने सबैजनाले है सेयर गरिदिनु होला है रमिरहन्छ सरसँग बोस् यो भिडियो है म यो घरमा बस्दिनँ मलाई यो घरदेखि निकालिदिनु होइन कि अर्को घर किन पर्दै मलाई नेपालै निकाल्यो भने हुन्छ होइन यति सहयोग गरिदिनु होला यति नेपाली मान्छे भनेर है तपाईँहरू सबैजनाले है यो मेरो यो भिडियो छ नि सबैजनाले सेयर गरेर पुऱ्याइदिनु होला है भरे यिनीहरूले फेरि मोबाइलकै बिल लगिदिन्छु भन्दैछु फरक के त अनि मैले मेरो गल्ती केही पनि छैन हजुरहरूले सक्नुहुन्छ भने लाइक सेयर गरेर लभी लाने छ मेरोसम्म पुऱ्याइदिनु होला है मैले सर्च गर्न खोजे भएन बाई चान्स मेरो मोबाइल स्विच अफ पनि हुनसक्छ होला है मलाई थाहा छैन यिनीहरूको के विश्वास है मैले भनेको उसलाई नै भनेको म घर सर्छु म बस्दिनँ मलाई यहाँबाट निकाल मैले एर्जेन्ट भनेको अघि भोइसमा इमोमा है म बस्दिनँ यो घरमा मलाई निकाल्दै म अर्को घरमा बस्छु भनेको अनि तिमी नेपालबाट आएको अरे काम गर्ने भनेर गर न अरे काम त गरिराखेकै छु र पनि त्यस्तो गरेपछि मान्छे मर्दैन भने अनि